यदि तपाईहरु जापान वर्किङ भिजामा अथवा स्टुडेन्ट भिजामा आउन खोज्दै हुनुहुन्छ र तपाईहरु राइडिङ गर्नुहुन्छ, यदि तपाईहरु बाइक चलाउनुहुन्छ या स्कुटर चलाउनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि, पुरै भिडियो हेर्नु होला नछुटाइकन। यो त सबैले थाहा भएकै कुरा हो र सबैले भन्दै आएको कुरा नै होइन। जापानमा तपाईँहरू सुरुमा आउँदाखेरि सुरुमा तपाईँहरूसँग भाषा हुँदैन, अनि त्यसपछि भाषा मात्र होइन कि पैसा पनि हुँदैन। त्यही भएर सुरुमा आउने बित्तिकै गाडीको लाइसेन्स लिनलाई चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ है, किनभने गाडीको लाइसेन्स लिनु भनेको चाहिँ 3-4 लाख रुपियाँ खर्च गर्नु हो, प्लस पास भएन भने त्यो पैसा भनेको खोलामा फाल्नु जस्तै हो। त्यही भएर सबसे बेस्ट त तपाईँहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ मोपेड, त्यो भनेको चाहिँ 50 सिसीको स्कुटर है। मोपेड चाहिँ निकाल्दाखेरि चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ, किन भन्दाखेरि हामीहरू यताउता ट्रेनमा हिँड्नु परिरहेको हुन्छ होइन, अब काममा जानलाई कति साइकल पेलेर गइरहेको हुन्छ, कति आधी घन्टाको बाटो घाममा साइकलमा होइन, गाह्रो हुन्छ नि त। सो त्यही भएको भएर सुरुमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मोपेड है, म चाहिँ खरखर्की प्रोसेस भनिदिन्छु। सो तपाईँहरू नेपालबाट जापान आउनु अगाडि चाहिँ यो स्टेप चाहिँ लिएर नै आउनुहोला, गाह्रो केही पनि छैन। यदि तपाईँहरूसँग नेपालको डिजिटल लाइसेन्स छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि सुरुमा जताबाट लाइसेन्स निकालेको नि त्यसको लाइसेन्स सेन्टरमा जानुहोस्, त्यो ठाउँको लाइसेन्स सेन्टरमा जानुहोस्। अनि त्यो लाइसेन्स सेन्टरमा गइसकेपछि त्यहाँबाट चाहिँ त्यहाँको ढड्डाबाट चाहिँ तपाईँहरूको लाइसेन्सको चाहिँ एउटा पेपर हुन्छ है, प्रुफ हुन्छ, नेपालको ढड्डामा चाहिँ प्रुफ हुन्छ, त्यो चाहिँ तपाईँहरूले निकालेर लिएर आउनुहोस् है। त्यहाँबाट प्रिन्ट आउट गरेपछि त्यो यताउता फर्म भर्नुपर्छ, के को लागि भनेर सोध्छ, विदेशको लागि भनेर तपाईँहरूले नर्मल्ली एउटा फर्म भरेर हुन्छ नि, त्यो गर्दाखेरि कस्टहरू चाहिँ मलाई थाहा छैन कति के हो, मैले धेरै अगाडि गरेको यो कुरा मैले बिर्सिसकेको छु होइन, तर त्यस्तो धेरै पैसा पनि लाग्दैन है, यो भनेको अलिअलिमै सिद्धिने पैसा हो। त्यही भएको भएर चाहिँ सुरुमा चाहिँ तपाईँहरू आफूले जताबाट लाइसेन्स निकालेको हो त्यो ढड्डामा जानुहोस् र त्यहाँ ढड्डाबाट तपाईँहरूको लाइसेन्स छ भन्ने प्रुफको एउटा पेपर चाहिँ लिएर आउनुहोस् है। त्यो प्रुफको पेपर लिएर आइसकेपछि चाहिँ तपाईँहरू परराष्ट्र मन्त्रालयमा जानुहोस् है, परराष्ट्र मन्त्रालयमा गएर त्यो पेपर चाहिँ सही हो भनेर एउटा साइन गराउनु पर्ने हुन्छ है, त्यो पेपर हुन्छ, त्यो दुईवटा पेपर लिएर चाहिँ होइन तपाईँहरू जापान आउनुहोस् है। सो केही गाह्रो छैन, आफूसँग भइरहेको लाइसेन्स हो, तर है यो लाइसेन्स चाहिँ तपाईँहरूले 90 दिन चाहिँ कटेको हुनुपर्छ है, तपाईँ 90 लाइसेन्स निकालेको 90 दिन चाहिँ तपाईँहरू नेपालमा लाइक गाडी या बाइक चलाएको चाहिँ हुनुपर्छ। सो त्यो दुईवटा पेपर परराष्ट्र मन्त्रालय र हाम्रो लाइसेन्स सेन्टरबाट चाहिँ लिएर आएको पेपर लिएर चाहिँ जापान आउनुहोस् है। सो जापान आइसकेपछि चाहिँ प्रोसेस केही गाह्रो छैन है, प्रोसेस एकदमै सजिलो छ। सो वाट यु ह्याभ टु डु इज है, के चाहिँ गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ त्यो पेपर लिएर चाहिँ, अनि तपाईँको लाइसेन्स हुन्छ नि नेपालको डिजिटल लाइसेन्स लिएर चाहिँ JAF भन्ने हुन्छ है जापानमा है, त्यो जता पनि हुन्छ होइन, भरपर्द मेन के सेन्टरको नजिकतिरै भइरहेको हुन्छ, JAFमा गएर चाहिँ तपाईँले त्यो ट्रान्सलेट गर्नुपर्ने हुन्छ है, त्यो नेपालको लाइसेन्स चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, जुन हामीहरूले नेपालमा पनि डकुमेन्टहरू ट्रान्सलेट गर्छौँ नि, त्यस्तै गरेको JAF भन्ने जापान अटोमेटिक फेडरेसन के हो है, त्यो JAFमा गएर चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्नुपर्ने हुन्छ। सो त्यो ट्रान्सलेट गर्नुलाई पनि त्यति धेरै लाग्दैन, त्यस्तै 4,000-5,000 कति लाग्छ होला होइन, त्यस्तो धेरै लाग्दैन, त्यतिमा तपाईँको ट्रान्सलेट गरिदिन्छ। अनि त्यति ट्रान्सलेट गरिदिएपछि चाहिँ के गर्नुपर्छ अर्को भन्दाखेरि चाहिँ, जुन चाहिँ तपाईँहरूले नेपालबाट ल्याएको पेपर हुन्छ नि, त्यो नेपालबाट ल्याएको दुईवटा पेपर परराष्ट्र मन्त्रालयबाट ल्याएको र यता उसबाट लिएर आएको, तपाईँहरूको लाइसेन्स सेन्टरबाट ल्याएको पेपर लिएर गएर चाहिँ नेपाल एम्बेसीमा गएर चाहिँ यो हो भनेर प्रुफ लगाइदिनुपर्छ है, त्यहाँ गएर छाप लाउनुपर्छ, त्यो छाप लगाएको सायद 3,000 कति लिन्छ है हाम्रो नेपाल एम्बेसीले। सो त्यो छाप लगाइदिएपछि चाहिँ त्यो तिनवटा पेपर, तपाईँको नेपालको पेपर, आफ्नो लाइसेन्स, अनि त्यसपछि JAFमा ट्रान्सलेट गरेको पेपर है, त्यो लिएर सिधै तपाईँहरू कुन चाहिँ ठाउँमा बस्नुहुन्छ है, तपाईँहरूको आफ्नो केनको मेन के सेन्टर, त्यो भनेको चाहिँ जापानको चाहिँ जताबाट लाइसेन्स दिन्छ नि, लाइसेन्स सेन्टर, जापानको लाइसेन्स सेन्टर जाने, त्यहाँ एउटा नर्मल फर्म हुन्छ है। सो नर्मल फर्ममा चाहिँ त्यहाँनिर तपाईँहरूले भरेर बुझाउने, सो त्यो बुझाएपछि चाहिँ त्यो एक्जाम दिनुपर्छ, एक्जाम दिनलाई चाहिँ 10 क्वेसन मात्र हुन्छ है, त्यो 10 सायद 8 क्वेसन मिलायो भने चाहिँ तपाईँहरू पास हुन्छ। सो हियर इज द ट्विस्ट है, त्यो भनेको चाहिँ तपाईँहरूले
इङ्ग्लिसमा दिन पाउनुहुन्छ है। इङ्ग्लिसमा भनेपछि त अब हामी नेपालीहरूले त फटाफट बोल्न नजाने पनि पढ्न त जान्छ इङ्ग्लिस होइन। अब तपाईँहरू राइट गर्ने भन्ने मान्छे भनेपछि त इङ्ग्लिस गर्नु पढ अलिकति पढ्न सर्न बोल्न त जानिहाल्नुहुन्छ। प्लस अहिले चाहिँ कति ठाउँमा त नेपालीबाट एक्जाम दिन मिल्ने पनि भइसकेको छ होइन। नेपालीबाट मिल्ने तपाईँहरू बसेको ठाउँमा नेपालबाट मिल्छ भने त झनै राम्रो, नभए इङ्ग्लिसमा दिन मिल्यो नि त होइन। तपाईँहरूलाई जापानिज ल्याङ्ग्वेजै आउनुपर्छ भन्ने छैन है। जापानिज ल्याङ्ग्वेज भए पनि खान्जीहरू हुन्छ, दुनियाँ दिवाना हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर आउने बित्तिकै भनेको लो कस्टमा है, त्यति गर्दाखेरि तपाईँहरूको 10-12 हजार पनि सिद्धिँदैन होला क्या। हुन्छ नि 10-12 हजार भित्रमा तपाईँहरूले जापानको एउटा मोपेड लाइसेन्स चाहिँ लिन मिल्छ है। सो त्यो मोपेड लाइसेन्सले चाहिँ 50 सिसीसम्म चाहिँ स्कुटर चलाउनु मिल्छ। त्यो भयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। सो म कहाँनिर थिएँ हजुर, तपाईँहरूको चाहिँ त्यहाँनिर फर्म बुझाइसकेपछि चाहिँ एउटा आई टेस्ट भन्ने हुन्छ है। सो आई टेस्ट पनि केही गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ। गोलोमा हुन्छ नि, गोलोमा एउटा यहाँनिर बिचमा ग्याप हुन्छ, त्यो गोलो चाहिँ त्यो ग्याप चाहिँ कतापट्टि फर्केको छ भनेर भन्नुपर्छ है। त्यो भन्नलाई चाहिँ तपाईँहरूले जापानिजमै भन्नुपर्छ भन्ने पनि छैन, अप राइट लेफ्ट गरेर हुन्छ नि इसाराले गरेर भन्यो भने पनि होइन तपाईँहरू ओके पास हुन्छ है। अनि त्यसपछि भनेको 10 वटामा 8 वटा मिलायो भने चाहिँ मजाले पास हुन्छ, क्वेसन एकदमै इजी हुन्छ, त्यस्तो केही पनि गाह्रो हुँदैन। अनि यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले जापान आउने बित्तिकै लिइसकेपछि भनेको चाहिँ हुन्छ नि मैले अघि भनेको जस्तै घाममा साइकल दौडाइरहनु परेन, यताउता हिँडिरहनु परेन होइन। आफ्नै घर तलबाट कामसम्म मजाले हुन्छ नि आफ्नो टाइममा जान पायो। अनि अर्को भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन है, जापानको रोडको रुल्स एन्ड रेगुलेसनहरू तपाईँहरूले मजाले थाहा पाउँछ है। तपाईँहरू आफैले चलाउन थालिसकेपछि मजाले थाहा पाउँछ। त्यसपछि भनेको पैसा कमाउँदै जानु, जम्मा गर्दै जानु, त्यसपछि भनेको 3-4 लाखसम्म खर्च गरेर तपाईँहरूले गाडीको लाइसेन्स मजाले नै निकाल्न सक्नुहुन्छ है। रुल्स एन्ड रेगुलेसन थाहा भइसकेपछि एक्जाम दिनलाई पनि एकदमै सजिलो हुन्छ। सो यही हो नर्मल भनेको, त्यति गर्नुपर्ने हो। सो म फेरि दोहोऱ्याउँदैछु होइन, तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ, तपाईँहरूसँग लाइसेन्स छ भने चाहिँ त्यसको सदुपयोग गर्नुहोस् क्या। जापानमा आएर किन ट्रेनमा धक्का खानुहुन्छ होइन, किन त्यो साइकलमा हुन्छ नि मरिमरि पसिना खलखल गर्ने हुने गरिकन भिजेर होइन तपाईँहरू आफ्नो मेहनत खर्च गर्नुहुन्छ। गाह्रो पनि हुन्छ क्या, तपाईँहरू 8-9 घन्टा काम गरेर हुन्छ नि फेरि साइकल पेलेर घर आउनलाई एकदमै गाह्रो हुन्छ। त्यही भएको बर आफूसँग भएको कुराको फाइदा उठाउनुहोस्। मैले भनेको जस्तै एउटा लाइसेन्स सेन्टरबाट पेपर निकाल्नुहोस्, त्यसलाई परराष्ट्र मन्त्रालयमा गएर प्रुभ गर्नुहोस्, अनि त्यसपछि त्यो पेपरहरू लिएर तपाईँ जापान आउनुहोस्। त्यो जापान आइसकेपछि जेएएफमा गएर त्यो तपाईँको लाइसेन्स ट्रान्सलेट गर्नुहोस्। सो त्यो ट्रान्सलेट गरिसकेपछि जुन चाहिँ परराष्ट्र मन्त्रालयको पेपर छ त्यो चाहिँ नेपाल एम्बेसीमा छाप हान्न लगाउनुहोस्। तिनीहरूले छाप हानेको 3,000 कति समथिङ लिन्छ, त्यो हानेपछि सिधै मेनको सेन्टर जहाँ हो त्यहाँ एक्जाम दिनुहोस्। अनि त्यहाँ एक्जाम दिएर तपाईँ यदि पास भयो भने हुन्छ नि 10 वटा क्वेसनमा 8 वटा मिलाउनु भयो भने तपाईँलाई त्यही दिन लाइसेन्स दिएर पठाउँछ क्या। हुन्छ नि ट्रायल साल केही पनि दिनु पर्दैन, ट्रायल केही दिनु पर्दैन होइन। त्यो 10 वटा क्वेसनमा होइन क्वेसन एन्सर मात्र गर्ने, लिखित मात्र गर्ने, तपाईँले लाइसेन्स तपाईँको हातमा हुन्छ क्या। सो इजन्ट इट इजी, सजिलो छ नि होइन, एकदमै सजिलो छ। त्यही भएको भएर चाहिँ आफूसँग भएको कुराको चाहिँ फाइदा उठाउनुहोस् है। त्यो नेपालबाट आउँदा यत्तिकै हुन्छ नि यहाँ गरेर नआउनुहोस्, त्यहाँ साइकल पेलौँला ट्रेनमा चढौँला भनेर त्यसरी त्यो सोच बनाएर चाहिँ नआउनुहोस्। मैले जसरी सिम्पल तरिकाले भने यो काम गर्नलाई, यो लाइसेन्स लिनलाई पनि त्यति नै सिम्पल छ। सो नेपालबाट आउनु अगाडि चाहिँ यो कुराहरू लिएर आउनु होला। बाँकी हेल्प चाहिन्छ भने चाहिँ तपाईँ मलाई सम्पर्क गर्नुहोस्, म के गर्नुपर्छ भनेर म तपाईँहरूलाई हेल्प गरिदिन्छु। अनि तपाईँहरू कारको लाइसेन्सको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ होइन यु क्यान कमेन्ट अन होइन, कमेन्टहरूमा राम्रो हुन्छ तपाईँहरू गाडीको बारेमा, कारको बारेमा पनि अझै जान्न खोज्नुभयो भने चाहिँ म त्यसको बारेमा पनि भिडियो बनाउँछु है। त अहिलेको लागि भनेको चाहिँ थ्याङ्क यू भेरी मच।